सनी नदी पर्वत बाट झर्छिन् हाहार हो वन भित्र गर्छिन् खोला र नाला सँगिनी हजार आएर भेट्छन् वनको पुछार त्यो घाम छायामय कुञ्ज भित्र छन् इन्द्रिणीका रचना विचित्र आनन्दमा चट्ट पिजाई लट्टा खेल्छिन् छहारी मुनि नित्य गट्टा रिसाई पाखा पहराल छर्छिन् ढुङ्गा र मुढा तटमा पछर्छिन् बाढी र पैरा शीत गडगडाए थर्का उछिन् पर्वत राजलाई उमेर हेरी कनगाउलाई पहाड पाखा हरिया बनाए चल्छिन् यिनी दूर समुद्र भेट्न सक्तैन कोही।